कचिला त कचिलाको टेक्निक हाम्रो फ्रेन्चमा छन् हाम्रो नेपालमा छन् त त्यो कुराहरूले मलाई एकदमै क्लिक भयो कि हाम्रो यस्तो टेक्निक छ भने यस्तो त्योभन्दा त कति होला कति होला मेरो बुक आइरहेछ यो बुकको एकदमै बुक त यति रिसर्च गरेको चिजलाई मैले बुकमा नहाल्न पाएँ त अहिले के त तर बुक मैले टाइम लाग्छ तर अमेजिङ बुक आउँछ एकदमै राम्रो फाइन डाइनिङ नेपाली रेस्टुरेन्ट मिलेन भने तपाईँको सिटीमा भनिदिनु होला तपाईँ जहाँबाट पनि यदि विदेशबाट भन्नुभएको छ र हेर्नु होला चार सालको भित्रभित्र तपाईँको फाइन डाइनिङ नेपाली रेस्टुरेन्ट मिल्छ नै र हुन्छ नै हरेकले देखिरहेछ र इनिसिएटिभ लिइसकेको छ र यो एउटा मुहिम चलिसकेछ त्यो कुराको लागि अब हामी अलिकति तपाईँको मास्टर सेफको बारे कुरा गरौँ होइन अब जस्तो तपाईँले हरेक तपाईँले नाम लिनुहुन्छ पाण्डवजी होइन तपाईँको एकदमै मिल्ने साथी हजुर उहाँले नै सजेस्ट गर्नुभएको थियो तपाईँलाई नेपाली डिस लानलाई त्यही कुरो हो कि कस्तो भएको थियो यो इन्सपिरेसन हुन्छ यो इन्सपायर भएको मलाई पहिला पनि नेपाली खाना कहिले पनि मेरो इन्ट्रेस्टले खाएन नेपाली खानामा नेपाली फुडमा पहिला पनि मैले इन्डियन इन्ट्रेस्ट देखाएको अब हुन्छ नि कति अहिले म यो पोजिसनमा आएर मलाई त भित्रैबाट आत्माबाट थियो नेपालमा कि म नेपाल छोड्ने बित्तिकै म पाउरोटी बेच्दाखेरि मलाई हुन्छ नि त त्यस्तो कुराहरू बनाउनलाई मलाई त्यस्तो कुरा आउँदैन होइन त म अहिले भर्खर भनिदिन्छु 2 साल मात्रै हो जो नेपाली खानाको लागि मैले सोचिरहेको 2 इयर्स मात्रै त्योभन्दा पहिला त नेपाली खानामा हुन्छ के भनेर हामी जस्तै सबै नेपालीले भन्छौँ दाल भात तरकारी चाउमिन र मोमो त्योभन्दा हामी के हुन्छ र भनेर मैले पनि त्यो 2 साल पहिला त्यस्तै भनेको थिएँ तर पाण्डव दाईको जो बिलिभ थियो नि खानामा नेपाली फुडमा किनभने आफै सेफ हो आफू पनि सेफ हो यो बनारसमा पनि सेफ थियो र नेपालको याकेन यतिमा नाचघर भन्ने एउटा रेस्टुरेन्ट थियो नेपाली रेस्टुरेन्ट नाचघर याकेन यति होटलमा 5 स्टार हाम्रो ओब्रोय ट्राइडेन्ट त्यति बेला हुनुहुन्थ्यो त्यति बेला त्यो उहाँ नेपाली किचनमा काम गर्नुहुन्थ्यो अनि उहाँले त्यहाँबाट हेरेको के नेपाली फुडलाई यतिसम्म पनि छन् के भनेर त्यो थालथलो बनाउने यमरी बनाउने यिनीहरू बनाउने उसले मलाई त कहिले पनि अहिले भर्खर थलथलो खाएको मैले अहिले हाम्रो यो त्यौहारमा यमरी पुनेको दिनमा हाम्रो जो हाम्रो सुशीलजी हुनुहुन्छ उहाँको घरमा गएर मैले त्यो माछाको र एउटा मासुको 2 तरिकाको बनाउनु भएको थियो त्यो खाएको मलाई त थाहै थिएन त्यो कुरा होइन अहिले त्यसको लागि मेरो दिमागमा घुमिरहेको थियो त्यसलाई के गर्न सकिन्छ त होइन त्यसलाई के गर्न त्यो पाण्डवजीले को विश्वास त्यो खानामा थियो मलाई अब म एउटा नाम भएकै सेफ हो यहाँको युकेको अनि त्यसले मलाई पुस गरिरहेको थियो जहिले पनि कि भाइ नेपाली खानालाई अलिकति प्रचार प्रसार गर्नु पर्यो नेपाली खानालाई गर्नु पर्यो नेपाली खानामा छकेर भन्नु कि अनि मैले एक दिन कन्सेप्ट बनाइरहेको थिएँ कि मेरो रेस्टुरेन्ट खोलौँ त के खोलौँ होइन मेरो आफ्नो रेस्टुरेन्ट खोल्दाखेरि कन्सेप्ट क्रिएट गर्नु पर्यो तर इन्डियन रेस्टुरेन्ट नखोलेर के अलगै खोल्नु पर्यो भनेर हाम्रो एउटा विवेक सेफ जो विवेक सिंह सेलिब्रिटी सेफ हुनुहुन्छ जसको लागि म काम गरिरहेको छु अहिले उहाँले सोच गर्यो तेरो ब्लडमा नेपाली छ नेपाली क्युजिन अहिलेसम्म अनडिस्कभर्ड छ होइन मलाई थाहा छैन उसले भन्छ मलाई थाहा छैन नेपाली खानामा के हुन्छ नै हुन्छ तर मान्छेहरू खान त सही यत्रो ठुलो कन्ट्री छ फुडमा र टुरिज्म सेक्टरमा छ पहाड छ हिमाल छ खाना त होला पक्का नै होइन त उसमा किन फोकस गर्दैन अनि मेरो यसको कुरा पनि पाण्डव दाईको कुरा पनि र अरूहरूको पनि कुरा पनि ठ्याक्क म्याच भयो कि अनि रिसर्च गर्न सुरु गरेको मैले हेरेको माय गॉड त्यो नेपाली खाना भनेपछि त यति छन् टेक्निकहरू यति छन् जो फ्रेन्चको बराबरमा टेक्निक छन् जो थलथलो बनाउने जो हामी जो भन्छ नि त्यो मासुको जो थलथले बनाउँछ उसको टेक्निक मैले हेरेको जति पनि मासुहरू र हड्डीहरू जति पनि छन् त्यसलाई ठुलो भाँडामा हालेर पानी हालेर सब हालेर त्यसलाई स्लोली 4 दिनसम्म 5 दिनसम्म हप्तौसम्म त्यसलाई बोइल गरेको गरेको गरेर रिड्युस गर्छन् त्यो हड्डी फालेर त्यसलाई डक गर्छन् अनि त्यसलाई जेली जस्तो बनाउँछ त्यो कचिलाको टेक्निक हाम्रो फ्रेन्चमा छन् हाम्रो नेपालमा छन् त त्यो कुराहरूले मलाई एकदमै क्लिक भयो कि हाम्रो यस्तो टेक्निक छ भने यस्तो त्योभन्दा त कति होला त त्यो हो त्यो कारण हो जो नेपाली खानालाई अहिले दिमागमा आएर र अहिले जो मास्टर सेफको थ्रु त्यो पछि मेरो दिमागमा चेन्ज भयो किनकि मास्टर सेफ गएपछि योभन्दा ठुलो र राम्रो
प्लेटफर्म केही हुन सक्दैन जो नेपाली खानालाई रिप्रेजेन्ट गरोस्, भले दुई राउन्डमा आउट होस् या चार राउन्डमा आउट होस् या तिन राउन्डमा आउट होस् या फाइनलमा सम्म जाओ या फाइनल लाइक टाइटललाई जितोस्, तर नेपाली खानाले लिएर जान्छु जो भए पनि म जति. त्यही भनेको थिएँ मैले सुरुको एपिसोड तपाईँहरूले हेर्नुभयो होला, त मैले भने त्यो मलाई सोधेको कि आज त आउट भयो भने तँलाई कस्तो लाग्ला भनेर भन्नु. मैले मलाई त दुःख त लाग्दैन त्यो आउट भयो, दुःख यो कुराको लाग्ला कि जो मैले तयारी गरेको छु नि मास्टर सेफको लागि, त्यो मास्टर हाम्रो नेपाली फुड त्यो देखाउने मौका मिलेन त्यसको लागि मलाई एकदमै दुःखी होला क्या भनेर भने. त्यही त्यही मलाई लाग्छ वास्तवमा त्यो कति दुःख हुन्थ्यो. त्यो सोचेर हेर्नुहोस् न कि कोदोको खिर पहिला पछि देखाएको, यो मरि मैले पछि देखाएको, भैँसीको मासु, हाम्रो त्यो जिम्बु स्पाइस र हाम्रो गुन्द्रुकहरू यो त पछि देखाएको थियो. त हाम्रो सेमिफाइनलभन्दा पहिला आउट भएको त्यो सबै त्यो खत्तम हुँदैन, हामीले कहाँ त्यो केही देखाउनु पर्दैन. हाम्रो मेहनत र त्यो फुड जो रियल हाम्रो गुन्द्रुक यो यमरीहरू छन् कहाँ देखाउन सक्थ्यो त्यो. त्यो खुसी लागेको छ कि त्यो नत्र दुःख हुने थियो, दुःखी हुने थियो मलाई. म त एकदम स्याड हुने थियो कि हाम्रो तयारी जो छ फाइनलसम्म गएको मेरो तयारी सबै देखाएको छु, त्यही भएर फाइनल अलिकति राम्रो भएन मेरो, किनकि सबै बेस्ट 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 मेरो तयारी थियो सबै दिँदै गयो क्या हरेक राउन्डमा. अनि लास्टमा गएर मलाई थाहै थिएन, म त सेमी फाइनल फाइनल राउन्डसम्म पुगेर आफूले भाग्य मान्ने सोच्थेँ मैले. अब उहाँ म त हिट गरिसकेँ माथिसम्म, टाइटल पनि जित्ने यतिको त्यो टाइटल भन्दा पहिलाको एपिसोड हेऱ्यो भने हरेक मान्छेले सोचिरहेको थियो कि म जित्छु भनेर. अब त्यही नेपाली खाना त्यहीबाट हो कि सबैजनाको ऊबाट पाण्डव दाईबाट इन्सपायर भएर हाम्रो सबै इन्सपिरेसनबाट उहाँको लगाव र माया देखेर मलाई ऊ लागेको छ. कति कति वर्ष रिसर्च गर्नुभयो तपाईँले नेपाली खानामा? दुई साल मात्रै, टु इयर्स गरेको छु. दुई साल पछि यही लन्डनमै बसेर नेपाल दुई साल भइसक्यो, गएको छैन म. तर म जानेवाला थिएँ लास्ट इयर, तर कोभिडको कारणले गर्दा ऊ भयो, पछि कोभिडको लकडाउन भयो, त्यसपछि ठ्याक्क मेरो सेलेक्सन भयो अनि सुटिङ पनि सुरु भइसक्यो त्यहाँ. के छ इन्ट्रेस्टिङ फ्याक्ट तपाईँले पत्ता लगाउनु भएको नेपाली खानामा जुन जनतालाई त्यति थाहा नभएको कुरोहरू? इन्ट्रेस्टिङ फ्याक्ट नेपाली फुडमा के छ भन्नाले, सबै समुदायले आफ्नो आफ्नो तरिकाले खान्छन् र हाम्रो समुदायलाई हाम्रो खाना मात्रै थाहा हुन्छ कि अर्को समुदायको खाना थाहा हुँदैन. थारू फुड नेवारलाई थाहा हुँदैन, नेवारी फुड थारूलाई थाहा हुँदैन, लिम्बू जातिहरूले हाम्रो खाने उनीहरूको खानेकुरा हाम्रो जातिमा समुदायमा थाहा, तराईमा खानेकुरा पहाडलाई थाहा हुँदैन, पहाडको खानेकुरालाई तराईलाई थाहा हुँदैन. यो फ्याक्टहरू धेरै छन् यस्तो कुराहरू. त्यो जिम्बु छन्, जिम्बुलाई माथि युज गर्छन् होइन, भित्र हाम्रो त कटहरको बियालाई तल हाम्रो तराईमा पोलेर आगोमा खान्छन्, त्यो कति स्वादिलो हुन्छ. त त्यो इन्ट्रेस्टिङ फ्याक्टहरू एकदमै अमेजिङ छ. जस्तो नेवारको नेवारी फुडमा नेवारको अलावा त्यो थलथले भन्ने चिज कसलाई थाहा होला, कति पर्सेन्टलाई थाहा होला? मैले त्यो हेरेको त्यो फ्याक्टहरू छ, कति पर्सेन्ट मान्छेले भन्दो होला कि कति काँचो मासुकै खान्छ र सुनेरै पागल भइजाला, त्यो मुखै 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 बगे होला त्यसले होइन. तर हाम्रोमा नेपालीमा खान्छ नि त काँचो मासु, हाम्रो अलिकति अलिकति मासुमा रगत देख्यो भने त खत्तम निकाले काँचो भनेर मार्छन् सबैले. हामी त उहाँ काँचो मासुले झाँगेर खाइदिन्छन् होइन. इन्ट्रेस्टिङ फ्याक्टर धेरै छन् यस्ता, धेरै छन्. हाम्रा नेपाल के अरे हाम्रो थारू समुदायमा जाने, हाम्रो थारू समुदायमा हाम्रो ऱ्याबिटलाई परिकार बनाउँछन्, हाम्रो त्यो धानमा हुने त्यो मुसा हुन्छन् ठुला ठुला ऱ्याबिट जस्तै, त्योहरू त्यो अनि त्यो हाम्रो बर्डहरू खान्छन् होइन, चराहरूलाई मारेर खान्छन् हाम्रो त्यो यहाँको गेम भन्छन् इङ्ल्यान्डमा. त्यो इन्ट्रेस्टिङ फ्याक्टहरू हाम्रो नेपालमा पनि छन् कि विदेश एउटा पुरा आधा दुनियाँलाई गर्ने र हाम्रो खाना भन्ने त्यत्रो फ्याक्टहरू छन् त्यहाँ, एकदमै राम्रो राम्रो फ्याक्टहरू छ. म त एकदमै एक्साइटेड छु कि कुन दिन म नेपाल जाउँला र त्यो रिसर्च गरेको मात्रै होइन आफ्नो आँखाले हेर्न सकोस् त्यहाँ र खान सकोस् र टेस्ट गर्न सकोस् त्यहाँ. त्यही त, तर किन त जस्तो हाम्रो त्यत्रो हाम्रो अथेन्टिसिटी हुँदा हुँदा पनि ग्लोबल्ली हाम्रो कलिनरी मार्केटमा जान सकेन है नेपाली फुडहरू, त्यो अपर्च्युनिटिजको कमीले गर्दै होला नि होइन? अपर्च्युनिटी होइन भन्नाले म अलिकति त्यसमा फेरि मेरो आफ्नो भाव हुन्छ नि, सबैजनाले हेर्ने अब आफ्नो तरिका हुन्छ होइन. मेरो ओपिनियनमा फेरि रङ नलिनु होला कसैले पनि यो कुरालाई, किनकि हाम्रो कन्ट्री भन्नाले के हो, गरिब कन्ट्री हो, हामी बढी मात्रामा गरिब भन्छौँ. त गरिब मान्छेले खाना राम्रोसँग कहाँ खान सक्छ त खाना कहाँबाट प्रचार होला त? यो धनी मान्छेले हो, धनी अब सोचेर हेर्नु न, कन्ट्रीलाई छोडिदियो, धनी मान्छेले त हो राम्रो कपडा राम्रो खाना खाने नि, तब त राम्रो हुन्छ नि त. गरिब मान्छेले गरिब खानालाई कहाँबाट, आफू खानालाई छैन, चित्त बुझेको चिज खान सकेको छैन, राम्रो कुरा महँगो कुरा
होइन त्यो धनी र गरिबको कारणले हाम्रो गरिबीको कारणले हाम्रो फुडले मार्केट लिन सकेको छैन वर्ल्ड मार्केटमा. जति पनि कन्ट्री हेर्नुहोस् न तिनीहरूको खाना चाच प्रसार भएको कारण के छ भन्नाले धनी भएर त्यो पछि प्रचार प्रसार भयो त्यसको. फ्रेन्च कुजिनमा त्यो एउटा डेभलप भइसकेपछि त्यो कन्ट्रीलाई त्यसको खानालाई त्यो सेफहरूले सेफ ज्याकेट लगाएर काम गर्ने. हाम्रो किचनमा हाम्रो नेपालमा अहिले पनि त्यो व्यवस्था छैन. हाम्रो तराईमा तपाईँ हामी काठमाडौँ नाइट बसमा जाँदाखेरि हाम्रो होटलहरूको हालत हेर्नुपर्छ अहिले पनि. त्यो खाना प्रचार प्रसार हुन्छ र त्यो हाम्रो एरियामा प्रचार प्रसार हुन्छ, विदेशमा कहाँ प्रचार प्रसार हुन्छ. त त्यो हाम्रो गरिबीको कारणले, हाम्रो इकोनोमिक कारणले र हाम्रो पोलिटिकल भ्यूले पनि, हाम्रो डेभलपमेन्टले कारणले पनि भएको छैन. तर हाम्रो कन्ट्रीमा हुनुपर्ने के, हाम्रो कन्ट्रीको खाना, हाम्रो कन्ट्री दुईटा चिजमा प्रभावित छन्, बिलिभ गर्छन् र डिपेन्डेन्ट छन्. त्यो छन् एउटा टुरिज्म है. त्यो दुईटा चिजमा छ भने त हाम्रो त्यो दुईटा चिजको त कम्बाइनिङ यो हो नि त. कृषि प्रधान देश भनेको खाना होइन, खाना उत्पादन गर्ने होइन, अनि टुरिज्म क्षेत्र भनेको होस्पिटालिटी होइन, टुरिज्ममा साइट सिइङ र होस्पिटालिटीमा हाम्रो होटल र रेस्टुरेन्ट आउँछन्. त हाम्रो खाना हुनुपर्ने कि यो खाना विश्व समाजमा जस्तो थाइल्यान्डले आफ्नो खाना, त्यसको खाना हरेक दुनियाँमा भएको छ. किन त्यो टुरिज्म क्षेत्रकै कारणले त्यसको खानालाई. त हाम्रो देशमा पनि त्यही, म त्यति रिसर्च गरेको छैन, फेरि म मेरो एजुकेसन पनि त्यो लाइनमा छैन होइन. त मैले फेरि त्यो मेरो मैले अब्जर्भ गरेको कुराहरूले गर्दा यो फ्याक्ट मेरो सामने आएको छ कि यो कारण छ. तर हाम्रो सरकारले चाहिँ दिनुपर्ने मान्यता कि हाम्रो यदि टुरिज्मबाट र कृषि प्रधानबाट हाम्रो देश चलिरहेछ भने त त्यसलाई मान्यता दिनुपर्छ नि पहिला होइन. त्यसलाई फोकस गर्नुपर्छ नि त. हाम्रो कतिजना मन्त्री र कतिजना ऊ भएको छन् जो कृषिबाट आएर हाम्रो मन्त्री भएको छन्, छैन नि त कोही. होइन, जो टुरिज्म बोर्डबाट आएर, टुरिज्म क्षेत्रबाट आएर होटल चलाउने व्यावसायिक मान्छे हाम्रो उप प्रधानमन्त्री भएका छन्, कोही छैनन्, छैनन् त, एउटा पनि छैन त्यस्तो. त त्यो हाम्रो त्यता क्षेत्रबाट आएर त्यसलाई फोकस गरेर गर्ने भयो भने त हाम्रो कन्ट्रीको फुड र टुरिज्मलाई एकदमै राम्रो बनाउन सक्थ्यो भनेर, गर्न सक्थ्यो भनेर. त्यही यही कारण हो कि हाम्रो फुड अगाडि नबढ्न सकेको. अब बढ्छ होला. मैले एउटा सानो स्टेप चलाएको छु, त्यो स्टेपले गर्दा सायद हाम्रो गभर्मेन्टले यो क्षेत्रलाई, फुड क्षेत्रलाई मान्यता दियो भने र टुरिज्म क्षेत्रलाई र होस्पिटालिटी क्षेत्रलाई दियो भने अलिकति हुन्छ होला कि. हजुर, र सरकारले तपाईँको सहयोग चाहियो भने अवश्य मिल्छ होला. मैले भनेको पनि छु, अब सरकार भनेको ठुलो हुन्, म त एउटा इन्डिभिजुअल मान्छे हुन्, उहाँलाई लाग्छ भने कि मेरोबाट लिन सक्छ भनेर. अब हेर्नुहोस् कि इन्डिभिजुअल सक्छ, अब एउटा यत्रो ठुलो प्रुफ पनि दिएको छु कि मेरो त यो मात्रै रिसर्च गरेको त यति हो नि त. मैले बेस चिज मात्रै लगाइदिएको, तर त्यसको रिसर्चको दौरान त मैले कति अब्जर्भ गरेँ होला नि त. सरकारलाई त म जहिले पनि तत्पर छु, अहिलेसम्म सरकारबाट सुन्न पनि पाएको छैन केही, मैले कि केही एउटा ट्विट पनि छैन उनीहरूबाट भन्नु न. त्यो मलाई मेरो अपेक्षा छैन. तर उहाँहरूले यदि म कुनै देशमा, जस्तो कि हामीले नसुनेको देश कोङ्गो भयो के, कोङ्गो भन्ने एउटा अफ्रिकाको होइन ठाउँ छ. अब त्यहाँको कोही सेफले गएर कुनै दुनियाँमा त्यसले आफ्नो कन्ट्रीलाई खानाबाट डङ्का बजाइदियो पुरै दुनियाँमा, त हाम्रो नजर कसरी जान्थ्यो होला. हो रहेछ यार, त्यो एउटा मान्छेले गर्दा त्यो सरकारले, अब त्यो उहाँको हाम्रो टुरिज्म बोर्ड, टुरिज्म क्षेत्र र हाम्रो, अब त्यो कुरामा नजाऊ. फेरि भन्ला कि सन्तोष अब ग्रिडी भइरहेछ, उसले उसलाई चाहियो भनेर के होला. त अरू त्यो कुरा छोडिदिउ, म त्यस्तो ग्रिडी छैन. म यहाँ चाहन्छु कि म आफ्नो रेस्टुरेन्ट खोलौँ र मिसलिन स्टार सेफ बनौँ. मबाट जति प्रभावित हुन सक्छ म हेल्प गर्न तयार छु. म त इन्डिभिजुअललाई हेल्प गर्न चाहन्छु र हाम्रो, म त एकजना यङ मान्छेलाई हेल्प गर्न तयार छु यहाँ. जसले पनि अब तपाईँहरूले जति पनि हेरिराख्नु भएको छ, मलाई जति पनि इन्स्टाग्राममा मेसेज पठाउनु भएको छ, एउटा पनि मेसेजको कुनै रिप्लाई मिलेको छैन भने मलाई आज स्क्रिनसट गरेर हालिदिनुहोस् त्यहाँ. मैले त्यतिसम्म गरेको छु कि इन्डिभिजुअललाई पनि गरेको छु, हाम्रो सरकारलाई र हाम्रो देशको प्रति र मेरो देशको प्रति कति माया छ भनेर तपाईँहरूले हेरिसक्नु भयो होला. म सरकारको लागि लिन नगरौँला त केही. त्यही त डेफिनेटली सबैले थाहा भएकै कुरो हो त्यो कुरा. जस्तो तपाईँले अघि भन्नुभयो, जस्तो हाम्रो खानाहरू, नेपाली खाना चाहिँ ग्लोबल्ली पुग्न अलिक टाइम लाग्ला, तर लोकल्ली पनि डेभलप हुनुपर्ने हो फर सम रिजन भएको छ. जस्तो फर इक्जाम्पल सिस्नो अथवा भाङ भनौँ न, भाङको अचार बन्छ भन्ने, मतलब भाङ त्यसरी भनौँ एउटा डिस बन्छ भनेर त इभन हामीलाई थाहै थिएन त्यस्तो कुरा. तपाईँले त्यही भाङलाई चाहिँ अचार बनाएर मास्टर सेफमा प्रेजेन्ट गर्नुभयो होइन. त्यसै गरी सिस्नोलाई चाहिँ गरिबहरूले खाने खाना भन्थ्यो पहिला, सिस्नोको तरकारीहरू, त्यसैलाई तपाईँले चाहिँ एउटा प्रेजेन्टेबल डिस बनाउनु भयो. त्यही तपाईँले भन्नुभएको अनुसार ग्लोबल्ली हुन टाइम लाग्ला, तर लोकली पनि डेभलप गर्नु पर्यो आफ्नो खाना चाहिँ. लोकली हाम्रो तर उसको कारणले हो, लोकली भनेको लोकल त्यहाँ हाम्रो अहिले
हामी जहिलेबाट म जन्मेको एउटा बुद्धि आएको छ त्योबाट पोलिटिकली अहिलेसम्म हाम्रो कन्ट्री ठिक भएको छैन. यसमा कहाँबाट लोकली फुडलाई र फार्मलाई हाम्रो उखुको भएकोलाई पैसा मिलिरहेको थिएन. मैले अस्ति न्युज हेरेर आएको छु त कसले अब किसानहरूलाई फेरि त्यो त्यो भाङको खेती गर्न जाने त्यहाँ र सिस्नुको खेती सिस्नुलाई तोडेर कहाँ बेच्ने त. अब सिस्नुलाई यति राम्रो मार्केट छ वर्ल्डमा अहिले नेटल लिप भन्छन् विदेशमा त्यसलाई यदि हामीले यहाँ निर्यात गरेर आयात गरेर होइन त्यसलाई पाउडर बनाएर पनि हामी बेच्न पाएँ विदेशमा होइन हाम्रो त वाइल्ड हो नि त सिस्नु त फ्रीमा पाउँछन् त्यहाँ नेपालमा त्यसलाई तोडेर त्यसलाई व्यवस्था यदि सरकारले किनेर र सरकारको माध्यमबाट हामी विदेशको कुनै मार्केटमा पुगाउन सके भए त हाम्रो इकोनोमिक फेरि जिरो लगानी गरेको चिजलाई हामी हिरा जस्तो बेच्न सक्यो भने त हाम्रो इकोनोमिक बुस्ट हुँदैन त. र त्यस्ता त्यस्ता चिजहरू त धेरै छन् नि त हाम्रो त त्यो लोकली टाइम छ हाम्रो अहिले अलिकति स्ट्रक्चर बनेको छैन त्यहाँ तर हुन्छ. यो यति त विश्वास छ मलाई कि केही सालको भित्रभित्र हाम्रो नेपालको फुडको प्रति र फेरि हामी जति पृथ्वीनारायण शाहको पालामा भन्थ्यो नि हाम्रो देश कृषि प्रधान देश हो र त्यो धान जता गए पनि गहुँ र धान र कोदो र मकै मकै देखिन्थ्यो नि. अब यो बेला ड्रागन फ्रुट र हाम्रो इलाइची र केसर देखेला जो हाम्रो महँगो महँगो चिजहरू छ त्यसको रातो पिरो हरियो निलो देखिला हाम्रो केही सालमै देखिन्छ होला. यस हामी त्यो दिन चाँडै नै हेर्न पाऊँ होइन. अब अलिकति हाम्रो अडियन्सहरूकोबाट क्वेसन लियो हामी फेसबुकमा क्वेसन पनि लिन्छौँ है. ओके हामीसँग यहाँ क्वेसनहरू टन्नै छ यसमध्ये म केही सेलेक्टेड क्वेसनहरू चाहिँ लिन्छु तपाईँले. ओके एउटा धेरैले तपाईँले सोध्नुहुन्छ एउटा कुरा चाहिँ किताब लेख्ने सोच बनाउनु भएको छ तपाईँले मास्टर सेफको जर्नीको बारेमा र तपाईँले जुन नेपाली फुड सम्बन्धी रिसर्च गर्नुभयो त्यसको किताब लेख्ने केही सोच छ. यो यो चाहिँ नितेश सिंह प्रधानले सोध्नु भएको छ फेसबुकमा. थ्याङ्क यू नितेशजी तपाईँलाई यो क्वेश्चनको लागि. र मैले मेन्सन पनि गरेछु नितेश पनि सिराकै हो. ए हजुर हजुर नितेशजी थ्याङ्क यू तपाईँलाई. हजुर तपाईँले क्वेसन सोध्नु भएकोमा धेरै धेरै धन्यवाद. मेरो बुक आइरहेछ यो बुकको एकदमै बुक त यति रिसर्च गरेको चिजलाई मैले बुकमा हाल्न पाएँ त अहिले के त तर बुक मैले टाइम लाग्छ तर अमेजिङ बुक आउँछ. यो एउटा हाम्रो कन्ट्रीलाई र हाम्रो नेपाली फुडलाई रिप्रेजेन्ट गर्ने र मेरो जो पर्सनालिटी देखिरहेछ त्यो बुकमा होस् भनेर. तर जर्नीको त आउँदैन जर्नी त हुँदैन त्यसमा तर कोसिस गर्छु कि म न्युट्रिसन फ्याक्ट पनि हाल्न सकु त्यसमा हाम्रो खानाको बारेमा कि हाम्रो त्यो न्युट्रिसन के हुन्छ र कसलाई फाइदा गर्ने हो त्यो र प्लस रेसिपी जति पनि मैले क्रिएट गरेको छु त्यो बुकमा त्यो थ्रु आउनु लागेको छ. र यसको अहिलेसम्म हाम्रो बुकको डिल मेरो चलिरहेको छ यहाँको तर म त्यो बुक नेपालमा तपाईँले धेरै धेरै सस्तोमा म त्यसले त्यसले गर्दा अट्किरहेको छ कि हाम्रो कि यहाँको पब्लिसरले फेरि नेपालमा उपलब्धि नगर्नु उपलब्धि गरायो भने यहाँको प्राइज लिने रे त मैले भनेको छु कि त्यो सेम प्राइजमा हामीले गर्न सक्दैनौँ. त्यहाँको लागि अलग प्राइज हुनु पर्यो यहाँको लागि र युरोप मार्केट र अमेरिका मार्केट र यसको लागि यताको प्राइज जे राखे पनि भयो तर नेपालको प्राइज मैले त त्यही बारेसम्म अलिकति अट्केको छु कुरा. तर धेरै छिटो नै डिल हुन्छ र मेरो सोसियल मिडियाको थ्रुबाट थाहा पाउनुहुन्छ जुन दिन मैले साइन गरेँ बुकको डिल त्यो दिन थाहा पाउनुहुन्छ तर छिटो आउँछ 100% आउँछ. त्यही त त्यसको लागि धेरै धेरै शुभकामना अहिले नै. र फेरि तपाईँले हरेक कुरोलाई चाहिँ आफ्नो देशलाई चाहिँ कतै न कतै ल्याउने रहेछ होइन जस्तो किताबी निकाल्ने कुरामा पनि नेपालको लागि चाहिँ सस्तो हुनु पर्यो भन्ने तपाईँको तपाईँको कुरा. हजुर के धेरैजनाले हाम्रो नेपाल भनेपछि अब यहाँको 30 पाउन्ड भनेपछि उहाँको त लगभग 5,000 रुपियाँ भयो होइन 30 पाउन्ड त यहाँ यहाँको लागि 30 पाउन्ड त केही पनि छैन. तर नेपालमा यदि मैले त्यो 3,000 रुपियाँमा मात्रै 2,000 कम गरेर या 2,500 50% पनि गराउन सक्यो भने त यहाँ त धेरै मान्छेले किन्न सक्छ नि त हाम्रो उस लेभलमा र धेरै मान्छेलाई इन्सपायर गर्न सक्छ र त्यो पैसाले अरू पनि काम गर्न सक्छ. र त मैले पैसा कमाउने भनेपछि यताबाट कमाउने नि त बुकबाट उताबाट नेपालबाट पैसा कमाएर मैले के गर्नु त्यहाँ हेल्प होस् भनेर मैले त्यो सोचेको. र त्यहाँ म चाहन्छु कि त्यो नेपालको ओन्ली सेल फर नेपाल भनेर त्यो प्राइस राख्नलाई त्यो डिलमा अलिकति अट्किरहेछ. तर एउटा पब्लिसर धेरै राम्रो मिलेको छ भने त्यसले एकदमै एग्री भइरहेको छ. त्यसले त भन्छ कि म त भनेपछि म फ्रीमा पनि दिन तयार छु भन्छ. त्यसले यति राम्रो कुराहरू भइरहेको छ र फ्रीमा दिएपछि त्यसको उपयोग राम्रो हुँदैन अलिकति प्राइस राख्नै पर्छ. फेरि चना चटपटी बेच्ने काममा आइजाला फेरि त मेरो किताब फ्रीमा दियो पेपर च्याट्दै हजुर. अर्को क्वेसन एलेन महर्जनले सोध्नु भएको छ तपाईँको चाहिँ फेभरेट डिस टु कुक कुक गर्ने फेभरेट डिस कुन हो र खानालाई चाहिँ फेभरेट डिस कुन हो बनाउनलाई फेभरेट डिस कुन हो भनेर सोध्नु भएको छ.
मलाई बनाउन र खानालाई मलाई कुनै पनि खसीको मासु जो हुन्छ नि त्यसको परिकार बनाउन मलाई एकदमै राम्रो लाग्छ र खान पनि एकदमै राम्रो लाग्छ त्यो होइन महाजनजी थ्याङ्क यू तपाईँलाई क्वेसन सोध्नु भएकोमा म कहिले पनि मासुको परिकार जस्तो तपाईँले हेर्नुभएको छ त्यहाँ धेरैपल्ट मैले आफ्नो कम्पिटिसनमा भेडाको मासु खसीको मासु भैँसीको मासु होइन यो मासुको प्रकार मलाई धेरै राम्रो लाग्छ र राम्रो खसीको मासु त्यसलाई तासको स्टाइलमा बनाएर खानु पायो एकदमै एकदमै म खुसी हुन्छु त्यो ओके अर्को क्वेसन छ सरोज देवी प्रजापतिज्यूबाट उहाँले चाहिँ सोध्नु भएको छ तपाईँको कुकिङ सो चाँडै नै हेर्न पाऊँ र केही प्लान छ यसको लागि भनेर सोध्नु भएको छ यो कुकिङ सोमा लाग्दैन र इन्सपायर गर्ने कुनै पनि कुकिङ सो यदि कसैले अप्रोच गर्छ भने अप्रोच आएको छन् धेरै र इन्सपिरेसन भन्ने इन्सपिरेसनल एउटा पनि कुकिङ सोको अप्रोच आएको छैन त्यो इन्सपिरेसनल कुनै पनि कुक आयो हेर्न सक्नुहुन्छ 100% हेर्न सक्नुहुन्छ तर मेरो कुकिङ युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ मैले बिस्तारै सानो एउटा प्रयास गरेको छु एउटा सानो सानो रेसिपी लास्ट रेसिपी मैले करेलाको चटनी हालेको छु सेकेन्ड रेसिपी मेरो भाङको चटनी कम लागेको छ त यस्तै यस्तै म आफ्नो युट्युब च्यानलबाट हाल्छु तर मेरो मसँग टिभी च्यानलहरूको राम्रो राम्रो अफरहरू छन् तर हेर्न सक्नुहोला राम्रो च्यानलबाट पनि छन् तर मेरो त्यो एउटा कहिले पनि इन्सपायर गर्ने र पैसा भन्दा पनि र हिरो बन्नुभन्दा पहिला पनि नेसनको हिरो बन्नु राम्रो कुरा हो त मैले एउटा च्यानलबाट आएको छ अफर त्यसलाई मैले अफर गरेको छु नेपाल गएर नेपालमा गएर मलाई म त्यो काम गरिरहेको छु त्यहाँ खाइरहेको छु र ग्रान्ड बहादुरले बनाइरहेछ र त्यहाँ डिगिङ गरेर पहाडको हिमालको हाई एल्टिट्युड कसैले चिया बनाएर दिएर छ त चियाको पछाडि कस्तो हुन्छ के हुन्छ त चियालाई प्रोसेसिङ कस्तो हुन्छ त्यो मैले प्रस्ताव हालेको छु त्यो डिल भइसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ ओ वाह ल त्यो पनि एकदमै राम्रो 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 इनिसिएटिभ हुनेछ र दर्शकहरूलाई यदि सन्तोषजीको खाना बनाएको खानाको रेसिपी हेर्नु मन छ भने उहाँको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र हाम्रो तल कमेन्ट बक्समा पनि राखिदिनेछौँ उहाँको युट्युब च्यानलको लिङ्क त्यसै विनेश महर्जनले सोध्नु भएको छ तपाईँ यो जुन सिक्ने तपाईँको इन्ट्रेस्ट छ यो सधैँ पहिलेदेखि नै हो कि कुनै क्षणिक भनौँ न केही इन्सिडेन्ट्स भएर चाहिँ त्यो सिक्ने तपाईँको इन्ट्रेस्ट बढेको खानाको बारेमा मात्रै सिक्ने नभएर मेरो हरेक चिजमा सिक्ने छ जो प्रयास छ र ऊ छ मेरो पहिलाबाटै हो के सबैमा त्यही हुनुपर्छ सिक्न भन्नाले के हुन्छ हामी कहाँबाट मैले एउटा के सुनेको थिएँ कि हाम्रो माइन्ड कृष्ण भगवान्ले रे 8% मात्रै त्यसको दिमाग युज भएको थियो अरे भन्थ्यो होइन त्यो कृष्ण भगवान् थियो अरे भन्थ्यो मैले कहाँबाट पढेको थिएँ त्यति बेला तर हामी त कृष्ण भगवान् जति छैन त हाम्रो माइन्ड पुरै युजै भएको छैन त त्योभन्दा राम्रो जति सिक्न सकोस् सिकोस् होइन 8%मा कृष्ण भगवान् बनिदिएको थियो हामीले 0.01% भयो भने हामीले युज गरेन भने त हामी कहाँ के बन्न सक्छ थाहा छैन त्यही भएर सिक्ने कुरा हाम्रोसँग टाइम कम छ तर सिक्ने जो मेमोरी छ त्यो हाल्ने मेमोरी धेरै छ त्यो पहिलाबाटै आएको र हरेक चिज जहिले मौका मिल्यो त्यो सिक्न कोसिस गरे तर ड्राइभिङ सिक्ने कहिले पनि कोसिस गरेन अहिलेसम्म ड्राइभिङ आउँदैन त्यो जरुरत भएन कि त्यो कहिले पनि लन्डनमा बसेको तपाईँहरू जो लन्डनमा बस्नुहुन्छ त्यसलाई थाहा छ कि ड्राइभिङ भन्ने कुरा म 10 साल लन्डनमै काम गरेको छु लन्डनको बाहिर कहिले पनि काम गरेन 10 इयर्स यहाँ ड्राइभिङ कहिले पनि जरुरत परेन यहाँको पब्लिक ट्रान्सपोर्ट यति राम्रो छ र ड्राइभिङ कार किनेर पनि तपाईँ लिएर जान सक्नुहुन्न उता यता उता कहिले पनि ध्यान दिएन त सिक्ने कुरा मैले कहिल्यै छोडेन तर यो नेक्स्ट भनेपछि यो मेरो ड्राइभिङ हो 100% सिकिरहेको छ अब नजान्ने चिरा नछोड्नुपर्छ भनेर त्यही हो हजुर अर्को राम श्रेष्ठज्यूले सोध्नु भएको छ तपाईँलाई लाग्छ यो नेपाली खाना चाहिँ अरू खाना जस्तै वर्ल्ड वाइड पपुलर हुन सक्छ भनेर राम श्रेष्ठजी हुन सक्छ यो तपाईँले सोधेको कुरा धेरै राम्रो कुरा हो र जो बिलिभ छ मेरो आज हाम्रो खानालाई टिभीको माध्यमबाट मात्रै नै वाउ सबैको मुख रस आएको है आज करोड सबै नेपालीदेखि लिएर यहाँ युकेमा बस्ने जति पनि मास्टर सेफ हेर्ने मास्टर सेफ भनेको धेरै ठुलो च्यानल हुन्छ यहाँ धेरै ठुलो प्रोग्राम हो यहाँको त त्यसबाट यदि भएको छ भने त्यसलाई सही ढङ्गले उतार्न सके त किन हुन सक्दैन त यो पपुलारिटी पक्रन सक्छ जब जहिले कि यो लन्डनबाटै सुरु हुन्छ 100% यो सबै चिज जति पनि ठुलो ठुलो जो फुडहरूको बारेमा जो भएको छ नि सबै लन्डनबाटै इन्डियन फुड पनि फेमस लन्डनबाटै भएको हो धेरै कुराहरू यहाँ लन्डनबाटै पेरुभियन पेरुको खाना युरोपतिर जो जानुपर्ने जति पनि पेरु फुड छन् यहाँ त्यो लन्डनबाटै भएको छन् तर नेपाली फुडमा त हाम्रो त धेरै कुरा छन् अनि यसको 100% हुनसक्छ केही सालमा नेपालमा बरु नफेमस होला तर विदेशमा हाम्रो खाना फेमस हुन्छ तपाईँ खालि 5 साल र 4 साल दिनुहोस् मात्रै
चार सालको भित्रभित्र तपाईँको छिमेकीमा एकदमै राम्रो फाइन डाइनिङ नेपाली रेस्टुरेन्ट मिलेन भने तपाईँको सिटीमा भनिदिनु होला, तपाईँ जहाँबाट पनि यदि विदेशबाट भनिदिनु भएको छ र हुँदै छ र हेर्नु होला, चार सालको भित्रभित्र तपाईँको फाइन डाइनिङ नेपाली रेस्टुरेन्ट मिल्छ नै र हुन्छ नै, हरेकले देखिरहेको छ र इनिसिएटिभ लिइसकेको छ र यो एउटा मुहिम चलिसकेको छ त्यो कुराको लागि र फेमस हुन्छ, 100% फेमस हुन्छ हाम्रो खाना. हाम्रो खाना हेर्नु न, हाम्रो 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 नेपालीलाई हामीलाई कति बिलिभ छ आफ्नो खानामा, बिलिभ त्यस्तै हुन्छ जबसम्म हामीलाई आफ्नो प्रडक्टमा र आफ्नो कुरामा 100% ऊ छैन भने त बिलिभ हुन्छ. तपाईँलाई पनि बिलिभ छ, हामीलाई पनि बिलिभ छ, रामजीलाई पनि बिलिभ छ र उहाँले पनि हुन्छ नि, हुन्छ पक्का हुन्छ. एकदमै पोजिटिभ थट. अर्को एउटा एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नु भएको छ उदय श्रेष्ठज्यूले, उहाँले सोध्नु भएको छ यो खानामा चाहिँ इम्पोर्टेन्ट कुरा के हो, त्यसको स्पाइसेस, इन्ग्रिडियन्ट्स, टाइमिङ, प्रेजेन्टेसन, कस्ट, के के फ्याक्टरले चाहिँ बढी भनौँ न इम्पोर्टेन्स हुन्छ यसमा. खानामा इम्पोर्टेन्सी भनेको सबै कुरा त्यस्तै नै हुन्छ क्यारे त्यसमा, तर मेन कुरा भनेको चाहिँ स्वाद है, मेन कुरा भनेको चाहिँ खानामा स्वाद, टेस्ट है मेरो लागि. फेरि कतिले अब सबै स्वादिलो खाना बनाउन सक्छ र प्रेजेन्टेसन गर्न सक्दैन, उसलाई प्रेजेन्टेसनको झ्याउ लागि हुन्छ कि त्यो कत्रो ठुलो उयो होला होइन, तर मेन कुरा चाहिँ खाना भनेको के किन खान्छौँ हामी त होइन, खाना स्वादिलो र रिमेम्बर हुनुपर्छ त्यो स्वाद, त्यो स्वाद भन्नाले उमामी जो हुन्छ नि हाम्रो, त्यो मेन कुरा चाहिँ स्वाद हो. फुडमा स्वादिष्ट फुड हुनु पर्यो. बोल भनेर पनि हामी थुक्पा खान्छौँ, थुक्पालाई हेर्दाखेरि पनि कस्तो लाग्छ खाँदै, हेर्दाखेरि दायाँ जस्तो यो हामी हेर्दाखेरि पनि अचम्म लाग्छ कि त्यसलाई, तर खाँदाखेरि एकदम स्वादिलो होस् होइन, त्यसलाई स्प्रिङ गर्ने अन्त यो र ऊ हाम्रो चिल्लीको हिन्ट आउँछ, त्यो स्वाद हो मेरो लागि होइन. हरेकको फेरि अलग अलग बिलिभ हुन्छ, तर मैले भनेको कुरा अब मास्टर सेफमा मेरो प्रेजेन्टेसन र उसको प्रेजेन्टेसन हेर्नु त अरूको, मेरो प्रेजेन्टेसन त कहाँ कहाँ अलि तिनीहरूको अगाडि त उभ्न पनि सक्दैन थियो, मेरो प्रेजेन्टेसन मेरो फुडको थियो राम्रो, कुनै कुनै प्लेटहरू धेरै राम्रो भएको थियो, तर कुनै कुनै प्लेटहरू जो मास्टर सेफ त्यो सेफ टेबलमा मेरो खाना जति सेफहरूले खायो मुखमा हाल्ने बित्तिकै ओ माई गड गर्छन् होइन, त्यो त स्वाद हो नि, त मेन कुरा स्वाद हो त्यो. त्यसपछि विश्वम्बर प्रधानजीले सोध्नु भएको छ यो जुन हाम्रो कचिला छ नेवारी खाना, त्यो कचिला चाहिँ हाइजेनिक हुन्न भन्छ, तपाईँले चाहिँ कसरी अस्योर गर्नुहुन्छ कस्टमरहरूलाई चाहिँ यो यो हाइजेनिक हाइजिनको बारे चाहिँ? यो हाइजिनको बारेमा हाम्रो उतातिर ऊ अलि ऊ छ, तर कचिला हाइजिन त हाइजिन हो. यो काँचो मासु भन्नाले के हुन्छ भन्नाले कि यो फ्रेस मासु हो एकदमै, त्यो तपाईँ मैले रिसर्च गरेको हिसाबमा मैले पनि कचिलाको बारेमा भर्खरै थाहा पाएको हुँ, यो काँचो मासुलाई झाँगेर खाने त्यसको हजुर त्यो के हुन्छ, सबैभन्दा पहिले त्यो फ्रेस मासुलाई कचिला बनाउँछन् उहाँहरूले होइन, मासु काट्दाखेरि ब्याक्टेरिया आउनलाई केही समय लाग्छ, मासुमा ब्याक्टेरिया आउनलाई लाग्छ, तर ब्याक्टेरिया आइसकेपछि त्यो बाहिरको पार्टमा आउँछ, जुन यहाँको टाटारहरूले बनाएको हुन्छ, टाटारहरूलाई बनाउनु भन्दा पहिला के गर्छ त्यो हट प्यानमा एकदमै हट पानीमा त्यसलाई सेयर गरे हुन्छ साइडमा, त्यसलाई पकाएको हुन्छ साइडमा एजमा, अनि त्यसलाई पकाएको भागलाई फालिदिन्छ त्यो ब्याक्टेरिया किल गर्नलाई, अनि त्यसपछि हाम्रो उसमा के गर्छन् भन्नाले त्यो मासुलाई लिन्छन् चप गर्छन् होइन, अनि त्यसलाई झान्छन्, झाँगेको त्यो टेम्परेचरले गर्दा पनि ब्याक्टेरिया मर्छन् र त्यसमा हाम्रो जो फ्लेभर स्पाइसनेस हुन्छ त्यसले पनि मर्छन्. हेर्नु यो मेरो पर्सनल रिसर्च हो त्यो, तर त्यो हाइजिनले गर्दा त्यो ब्याक्टेरियाको कारणले गर्दा र ऊ गर्दा हुन सक्छ, किनकि हाम्रो नेपालमा खाना कुराको हाइजिनमा सबैभन्दा पहिले यदि मैले गभर्मेन्टले केही हेल्प लियो भने म सबैभन्दा पहिले उहाँलाई भन्न चाहन्छु कि तपाईँ सबैभन्दा पहिले फुडलाई प्रचार गर्नुभन्दा पहिला त्यो हाइजिनको कुरामा ध्यान दिनुहोस्, त्यसलाई मेक स्योर गरोस् कि किरा लागेको छैन, फर्का लागेको छैन, कम्पलसरी फ्रिज छ, त्यसको टेम्परेचर मेन्सन गरेको छ, त्यसलाई सर्भ गर्ने तरिका आजको खाना भोलि सर्भ गर्ने त्यसलाई राख्ने कसरी हो, त्यो कुराहरू नेपालमा गर्न जरुरी छ. तर यो कचिला त एकदमै राम्रो फुड हो, हामीले स्वाद नपाएको र खाएको र हामीले हेर्दाखेरि हामी जो एउटा भन्छौँ नि काँचो मासु हो, तर हाइजिनको हिसाबले ठिक छ त्यो, यो त्यति ऊ छैन, तर त्यसलाई फेरि दिने तरिका हुन्छ नि, हामीले राम्रो कुरा पनि राम्रो कुरा पनि दिन नजाने त्यो पोइजन हुन्छ, तर कचिलामा हुन्छ त्यो फ्रेस मासुकै बनाउँछ, तुरुन्तै हुन्छ, काटिसकेपछि मासुलाई मासुको केही दिन केही समयपछि त्यो ब्याक्टेरिया एट्याक हुन्छ त्यसमा जेनेरेट हुन्छ
त्यसमा त्यसमा नराम्रो कुरा त केही छैन, हजुरलाई एकदमै राम्रो लाग्छ भने खानुहोस्, नत्र त्यो बनाउने पनि एक्सपर्ट हुनुपर्छ फेरि त्यसमा, त्यो काट्ने ठाउँ, काट्ने एटमोस्फियर, काट्ने किचन, काट्ने चपिङ बोर्ड, काट्ने हाम्रो नाइफ, हात सफा छ कि छैन, त्यो कुरा ध्यान राख्नुपर्छ। र अहिले हाम्रो कन्ट्री चाहिँ कचिला खाने र कचिलाई प्रचार प्रसार गरेर फुड पोइजनिङ गराउने त्यो उसमा त छैन, तपाईँले सोचेको कुरा पनि मैले तपाईँको एङ्गल पनि बुझेको कुरा एकदमै सही हो त्यो, र हाम्रो कन्ट्री भनेपछि त्यो हाइजिनमा अलिक डेभलप छैन, तर त्यसलाई कचिलालाई नप्रचार प्रसार गरेर जसलाई जस्तो सुसीलाई हाम्रो काँचो फिस खान्छ नि त त्यसलाई हाइजिन एकदमै ध्यान राख्नुपर्छ, र एक्सपर्ट मान्छेलाई मात्रै त्यसलाई प्रेप गर्न दिन्छ नि त, त्यस्तै हामीले गर्न मिल्छ त्यसलाई। हजुर, राम्रो तरिकाले बनायो भने त्यो हाइजेनिक नै हुने भन्ने कुरो भयो तपाईँको। हजुर हजुर। अब अनि अनामिका दङ्गोलज्यूले सोध्नु भएको छ, अब एज अ सेफ, तपाईँ एज अ सेफ भनौँ न, एउटा सेफको लागि चाहिँ खाना भनेको कुरो के हो, कसरी लिनुहुन्छ खानालाई चाहिँ? खाना भनेको म खानालाई एउटा कलाको रूपमा लिन्छु। नाइस। हजुर, मैले खाना एकदमै एउटा कला हो, यो एकदमै ठुलो कला हो यो मेरो लागि है, एज अ सेफ। र कलामा पनि यो कलालाई हामी गाना गाउने, डान्स गर्ने र खाना बनाउने यिनीहरू एउटै एउटै जस्तो छन्। तुरुन्तै गर्नु, तुरुन्तै त्यसको रिजल्ट पाउनु के है, त्यो अरू चिजमा तपाईँले डक्टर, इन्जिनियर, तपाईँले जुन पनि गर्नुहोस् होइन, हाइड्रोमा काम गर्नुहोस्, जहाँ पनि काम गर्नुहोस्, त्यो पनि गर्नु, त्यसको रिजल्ट पछि आउँछ के। तर खाना भनेको तुरुन्तैको तुरुन्तै हो रिजल्ट, डान्स भनेको तुरुन्तै तुरुन्तै हेर्नु, ताली बजाउनु एकदम वा वा वा, त्यसको एप्रिसिएसन हुन्छ नि त, गाना गर्नु ओ माय गॉड कति राम्रो गाना गाएछ, कति राम्रो भएछ, फुड ओ माय गॉड कति स्वादिलो, ओ माय गॉड थ्याङ्क यू शेफ भनेर भन्यो नि त, आफ्नो लागि त्यो भाग्यमा आफूलाई आफूलाई पुर्यो होइन। त खानालाई एउटा कलाकै रूपमा हो, र जति गाना बजाउनलाई एउटा गाना गाउनलाई बनेर बाहिर आउनलाई जति मेहनत लाग्छ नि, त्यति खाना बनाउने एउटा डिसलाई पनि त्यति नै लाग्छ, त्यसको माध्यम, त्यसको विचार, त्यसको बनाउने तरिका, त्यसको, त म खानालाई कलाकै रूपमा लिन्छु। एकदम एकदमै, त्यही त, त्यसमा पनि क्रिएटिभिटी चाहियो होइन, इमेजिनेसन, क्रिएटिभिटी सबै चाहियो। ओके, अब हामी तपाईँको अलि फोटोहरू हेर्छौँ र त्यो फोटोको बारेमा अलिअलि कुरा हेर्छौँ है त। ओके, हाम्रो पहिलो फोटो हेरौँ, यो फोटो चाहिँ तपाईँको कुनै अवार्ड सेरोमनीको जस्तो लाग्छ, के के बारे हो, के के हजुर? यो यो कन्टेनर्स भन्ने जो ट्राभल कन्टेनर्स भन्ने अवार्ड छ हाम्रो रेस्टुरेन्ट एउटा, म पहिलो त्यो ललित होटलको बालुची भन्ने रेस्टुरेन्टले हामी बेस्ट फाइन डाइनिङ रेस्टुरेन्ट लन्डन भनेर हामी अवार्डेड भएको थियो र हामी बेस्ट भएको थियो त्यसमा, र त्यो बेलाको गएको हो र अवार्ड लिएर हामी फोटो खिचाएको हो त्यो बेला। अनि कन्टेनर्स भनेको धेरै धेरै ठुलो अवार्ड हो हाम्रो डेफिनेट सेक्टरको लागि होइन, अनि त्यस्तै बेलाको फोटो हो यो, एकदमै नाइस मेमोरी छ मेरो यो फोटोसँग। नाइस। अर्को फोटो हेरौँ, यो तपाईँको परिवार। ए यो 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 म इन्डियाबाट गएको थिएँ घर, अनि यो मेरो छिमेकीको घर उता पछाडिदेखि नै, हाम्रो त्यो बिचमा रोड छ, मेरो घर यताबाट घरको बाटो। यो यो फोटो मेरो आमा हुनुहुन्छ यतातिर, यतातिर भाउजू हुनुहुन्छ, अनि त्यो भाउजूको छोरी हाम्रो भतिजी अगाडि हुनुहुन्छ, हामी बसेर एउटा फोटो खिचाएको त्यहाँ। अनि यो मेरो गाउँको छ, मेरो घरको अहिले पनि यो जो बसिरहेको ठाउँ अहिले पनि त्यस्तो छ, पछाडि मैले हामीले दिवार हालेको छु, दिवार पनि अहिले तोडेका छन्, त्यो हाम्रो गाउँ विकासको त्यो नल ढलको उ चलिरहेको छ, सबै तोडेर उ गरेको छन्, तर अहिले पनि यस्तै छन्। मेरो आमा त्यति बेला म 22-24 वर्षको थिएँ होला, त्यो बेला 24 वर्षकोमा तपाईँले मोडलिङ ट्रेनिङ लिनु भएको चाहिँ देखिँदो रहेछ। अरू पनि फोटो छन् मोडलिङको, मेरो फेसबुकतिर हेऱ्यो भने चस्मा लगाएको, यो गरेको, कालो टी सर्ट लगाएको, त्यो एकदमै हेर्दाखेरि आफूले प्रेजेन्टेबल लागोस्, कपडा पहिने तरिका, यो गर्ने तरिका, एकदमै सब पर्सनालिटी डेभलपमेन्ट भन्ने कोर्सहरू पनि गर्थे त्यति बेला। अर्को अर्को फोटो हेरौँ, यो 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 डिसको बारे भनिदिनु न एकचोटि। यो भाक्का हो, तराईमा खाने एउटा विन्टरको सिजनमा चामलबाट बनाएको, स्टिम गरेर बनाएको हो यो पनि। म तराईमा बस्छु र त मलाई धेरै कुरा यसको बारेमा थाहा थिएन, अनि रिसर्च गर्दैको पालोमा रिसर्च गर्दा गर्दै यो कुरा आयो, र यो भन्छ तराईको धेरै फेमस आइटम हो, मलाई थाहा छैन तराईको। अब तराईमा बच्चामा म हिँडिसकेको थिएँ, 14-15 सालको हुँदाखेरि म छोडिसकेको थिएँ, हरेक साल जान्थेँ तर कहिले पनि मौका मिलेन यो खानालाई, त म त्यसलाई रिसर्च गरेँ कि कसरी बनाउँछ, के बनाउँछ भनेर। अनि यसलाई सबैभन्दा यसको मेन प्रब्लम के छ भने हार्ड हुन्छ, यो क्रम्बली हुन्छ र त्यो ड्राई हुन्छ,
त मलाई यसलाई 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 केही गरौँ भनेर यसको साथमा साधेको दही साइडमा अनि त्यो भित्र मसरुमको तरकारीलाई भियतनामिज राइस पेपरमा त्यसलाई रोल गरेर त्यो भित्र भरेको छु र त्यसलाई स्टिम गरेको छु. त्यसलाई काटेपछि त्यो भित्र मसरुमको तरकारी निक्लिन्छ त्यसलाई. ओ वाह, मसरुमको तरकारी हजुर, त्यो भक्का हो हाम्रो तराईको परिकार हुन्छ. हजुर, त्यो दही दही भयो साइडमा हैन. हजुर, दही साधेको दही साधेको दही त्यही त. नाइस. ओके, अर्को फोटो छ हामीसँग. हजुर, यो पहिला मास्टर सेफको जज हुनुहुन्थ्यो पहिला. यो अहिले मार्कस वेरिङको ठाउँमा पहिला मिसल रु भन्ने हाम्रो यो सेफ हुन्, धेरै रिस्पेक्टिभ र धेरै ठुला सेफ हुन् र धेरै राम्रा सेफ हुन् यो हाम्रा. त म टेस्ट अफ लन्डनमा हाम्रो प्रोग्राम हुन्थ्यो. टेस्ट अफ लन्डन यहाँ हरेक साल हुन्छ र म आफ्नो कम्पनीलाई रिप्रेजेन्ट गर्न हरेक साल गइरहेको हुन्छु अनि उहाँसँग भेट्ने मौका पाएँ मैले. अनि मिसेल रु भन्नेको हाम्रो यहाँ धेरै ठुलो उ गर्छ, रु स्कलरसिप भन्ने एउटा उहाँको प्रोग्राम चल्छ र हरेक साल रु स्कलरसिपमा मान्छेलाई यसले कम्पिटिसन गराउँछ र यसले स्कलरसिप दिन्छ र यसले फ्रीमा त्यसलाई दुनियाँको कुनै ठाउँमा पनि तँलाई कहाँ जानु छ काम गर्नलाई त्यसले 3 महिनाको लागि काम गर्न पठाउँछ आफ्नो खर्चामा त्यो विनरलाई. होइन, राम्रो राम्रो प्लेसमेन्ट गरे हुन्छ र आजबाट होइन त्यो 25-30 सालबाट यो प्रोग्राम छ तर 30 साल या 28 साल हो कि त्यसको मुनि हुनुपर्छ. मैले पनि एप्लाई गरेको थिएँ, मेरो 5 दिनको लागि मेरो डेट ओभर भएर मलाई रिजेक्ट गरेको उहाँहरूले. 5 दिन ओभर भएर त्यो रु स्कलरसिपमा. अनि रु भनेको धेरै मान्छेले सुन्नुभयो होला कि हामी सेफहरू खाना बनाउँदाखेरि त्यो मैदा र बटरलाई हालेर त्यसलाई भुनेर रु बनाऊ त बाबु हो, रु बनाएर ल्याऊ त, रु कहाँ गयो भनेर भन्छ नि त्यो वर्ड. त्यो उनीहरूको फ्यामिलीबाट उनीहरूको अङ्कल हुनुहुन्छ सिनियर मिसल रु भनेर. यो जुनियर मिसल रु हो, त्यसको सिनियर मिसल रु भन्ने छ. उहाँले उसले इन्भेन्ट गरेको हो त्यो रु, आफ्नो नाममा राखेको त्यसले त्यो रु. मैदालाई भुनेर हामी त्यो बेसामेल बनाउनु भन्दा पहिला त्यो भुन्छौँ नि, त्यसलाई रु भन्छ नि त. पहिला रु बनाउनु पछि दुध हाल्नु भन्छ नि. उनीहरूले इन्भेन्ट गरेको उहाँको अनि धेरै रिस्पेक्टिभ, धेरै ठुला सेफ हुने हो हाम्रो. त्यही त अब जस्तो तपाईँहरूको सेफको फिल्डमा उहाँ जस्तो मान्छेहरू भेट्नु भनेको पनि ठुलो नै कुरो भयो होइन. ओके, अब हामी कुरा गर्दा गर्दै झन्डै 1 घन्टा 20 मिनट पनि पुगिसक्यो होइन. अब हामी ऱ्यापिङ ऱ्याप अप गर्नतिर लागौँ. एकदमै तपाईँको कुराहरू सुनेर धेरै, यहाँ अझ पनि कति धेरै कमेन्ट्सहरू छन् जुन चाहिँ अब सायद पढ्नलाई टाइम भ्याइँदैन होला टाइमको कन्स्ट्रिक्सनले गर्दाखेरि. र अन्तमा चाहिँ यदि तपाईँ जस्तो भनौँ न युथ, जुन अहिलेको युथहरू छ, तपाईँ जस्तो सेफ बन्नलाई इन्ट्रेस्टेड हुनेहरूलाई चाहिँ तपाईँको के मेसेज छ? म जस्तो सेफ किन बन्नु पर्यो, म भन्दा राम्रो बन्नुहोस् होइन होइन, त्योभन्दा धेरै धेरै नाम कमाउनुहोस् अनि धेरै धेरै नाम गर्नुहोस् हाम्रो नेपाली फुडको. नेपाली फुड नै भए पनि अरू अरू क्षेत्रमा पनि बन्न सकिन्छ. जस्तो कि सबैभन्दा पहिले आफूलाई जान्ने कुरा र आफूलाई मनपर्ने कुरा के छ त्यो गर्नुहोस् होइन. आफूलाई इन्ट्रेस्ट लागेको कुरा सबैभन्दामा गर्नुहोस्. मलाई इन्डियन फुडमा, म सबै क्षेत्रमा काम गरेँ, मेक्सिकन, इटालियन, थाई सबैमा काम गरेँ तर इन्डियन फुडमा मलाई हाम्रो मिल्दोजुल्दो छ नि त हाम्रो नेपाल र इन्डियाको फुड र इन्सपिरेसन भएको हाम्रो कल्चर र उहरू मिल्दोजुल्दो छ. त्यही भएर मलाई इन्डियन फुडबाट धेरै राम्रो लाग्थ्यो. त्यही भएर म इन्डियन फुडमै कन्टिन्यू राखेँ 3 दिनसम्म होइन. अनि त्यही तपाईँहरूलाई म त्यही भन्न चाहन्छु कि गोल फिक्स गर्नुहोस् सबैभन्दा पहिला, कि गर्न के चाहनुहुन्छ त वास्तवमा. सेफ बनेर के बन्न चाहन्छ? सेफ भनेको एउटा हार्डवर्क हो, धेरै धेरै हार्डवर्क छ. यो धेरै धेरै हार्डवर्क छ. तपाईँहरूलाई पनि जो काम गरेर उहाँलाई थाहा भइसकेको छ. र सेफमा काम गरेर मात्रै होइन, वाट इज द नेक्स्ट र दुनियाँमा के भइरहेछ, एक स्टेप अगाडि सोच्नुहोस् कि 2 सालपछि के हुन्छ. हरेक 10 सालमा फुडको ट्रेन्ड चेन्ज हुन्छ. हरेक 10 इयर्समा तपाईँको फुडको ट्रेन्डै चेन्ज हुन्छ. आजभन्दा 10 साल पहिलाको फुड हेर्नुहोस् त, केही काम आउँदैन. त्यो प्रेजेन्टेसन र त्यो गरेको तरिका आज अलगै लेभल भइसकेका छन्, त्यो पुरानो भइसक्यो. त त्यो हामीले त्यो हेर्नुपर्छ कि 10 इयर्समा के आउने वाला छ. मैले भने नि 5 सालको भित्रभित्र नेपाली फुडको ट्रेन्ड यत्रो ठुलो आउँछ, यत्रो ठुलो आउँछ कि हामी अहिलेबाट यदि मेहनत गर्न सुरु गर्यो भने 5 सालको पछि तपाईँलाई यत्रो राम्रो फल मिल्छ, यत्रो मिठो फल मिल्छ नेपाली फुडको लागि. अहिले मिल्दैन, अहिले अहिले हार्डवर्क हुन्छ मात्रै, हाम्रो हार्डवर्क हुन्छ. तर यो ट्रेन्डमा जानुपर्छ. र वाट इज द नेक्स्ट, नेक्स्ट भनेपछि तपाईँ कहिले टुमोरोको लागि नेक्स्ट पनि सोध्न सक्नुहुन्छ र वाट इज द नेक्स्ट इयर पनि सोध्नुहुन्छ, वाट इज द नेक्स्ट इन 5 इयर्स पनि सोध्न सक्नुहुन्छ आफूलाई. त्यो आफ्नो आफ्नो क्षमताको हिसाबले सोध्नुहोस् र गर्नुहोस् र गर्दै जानुहोस्, म त्यही भन्न चाहन्छु. र तपाईँलाई जो राम्रो लाग्छ कि सन्तोष सेफ एउटा सक्षम सेफ भयो अरे तपाईँहरूको नजरमा, म त अहिले पनि लाग्दैन म सक्षम सेफ भएको छु, तर तपाईँहरू लाग्छ नि तपाईँ पनि बन्न चाहनुहुन्छ भने त्यो मलाई नफलो गरेर होइन, तपाईँ आफूलाई हेर्नुहोस् अब तपाईँलाई के गर्न मन लाग्छ. तपाईँले सबैभन्दा मन परेको चिज के हो जुनमा तपाईँले दिन रात हाल्न सक्नुहुन्छ र
बिना टाइम टेबलको काम गर्न सक्नुहुन्छ र त्यसमा तपाईँले हरेक चिज बिर्साउन सक्नुहुन्छ. तपाईँलाई फोटोग्राफी मनपर्छ भने फोटोग्राफी गर्नुहोस्, तपाईँलाई खाना बनाउनु मन गर्छ खाना बनाउनुहोस्, तपाईँलाई कम्प्युटर इन्जिनियरिङ गर्नु मन छ कम्प्युटरमा तपाईँलाई राम्रो लाग्छ भने कम्प्युटर गर्नुहोस्, तपाईँलाई क्रिकेट खेल्न र फुटबल खेल्न मन लाग्छ फुटबल खेल्नुहोस् होइन. त त्यो सेफमै नलागेर तपाईँलाई हेर्नुहोस् तपाईँलाई राम्रो लाग्छ भने मलाई खाना बनाउनु राम्रो लाग्छ, म दिनरात खाना बनाउन सक्छु होइन. त म खाना बनाउँछु होइन, त त्यही भन्न म चाहन्छु कि तपाईँलाई जेमा राम्रो लाग्छ त्यही गर्नुहोस्, राम्रो गर्नुहोस् र खुसीले गर्नुहोस्, पोजिटिभले गर्नुहोस् र कर्म गर्दै जानुहोस्, फल आफै आउँछ राम्रो कर्म गरेपछि. हस् थ्याङ्क यू भेरी मच सन्तोषजी, एकदमै राम्रो कुरो गर्नुभयो तपाईँले, धेरै कुराहरू हाम्रो दर्शकहरूले पनि होइन केही सिक्ने मौका पाउनुभयो होला आज तपाईँकोबाट. र तपाईँलाई चाहिँ हाम्रो सबैको तर्फबाट तपाईँको रेस्टुरेन्ट नेपाली खाना संसारभर फैलियोस्, हाम्रो सिटीमा पनि एउटा फाइन नेपाली डाइनर हामीले पाउँ चाँडै नै पाउँ, र तपाईँ एक्जिक्युटिभ सेफ त हुनु नै हुन्छ, अब चाँडै नै मिसलिन सेफ पनि बन्नु होला, यसको लागि हाम्रो धेरै धेरै शुभकामना. सबैजनालाई धन्यवाद र तपाईँहरूलाई पनि शुभकामना. ह्याप्पी न्यु इयर अगेन. नयाँ सालमा नयाँ जोस र नयाँ जागरलाई हामी सुरु गरौँ र नयाँ कुरा इन्भेन्ट गरौँ, नयाँ कुरा खाउँ र हजुरहरूसँग फेस टु फेस मौका भेट्ने मौका पाओस् र टिभी च्यानलको पनि बाट हेर्ने मौका पाओस् त्यही भन्दै म हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु. थ्याङ्क यू तपाईँहरूलाई हेरिदिनु भएको. ओके, इट वाज अ भेरी इन्सपिरेसनल एन्ड मोटिभेसनल टक विथ मास्टर सेफ रनर अफ सन्तोष शाह. एकदमै राम्रो कुरो भयो आज. र यसका साथै आजको कार्यक्रम हामी यहीँ कन्क्लुड गर्न चाहन्छौँ. र कन्क्लुड गर्न अगाडि हाम्रो टेक्निकल सपोर्ट रवि साक्य, जिम श्रेष्ठ, सीता श्रेष्ठ, मिला श्रेष्ठ, रमा साक्य महर्जन सबैलाई धन्यवाद दिँदै र तपाईँहरू जो हेराउनु भएको छ सबैलाई पनि फेरि एकचोटि धन्यवाद दिँदै यो आजको कार्यक्रम कन्क्लुड गर्न चाहन्छु. र अर्को महिना फेरि यस्तै नै इन्सपिरेसनल पर्सनालिटी लिएर हामी आउने नै छौँ. त्यतिसम्मलाई बिदा दिनुहोस्. नमस्ते.